कसुर केही छैन आँखाको यसै भिच्छन् कि सायद यो हृदयमा बल परेको छ कि सायद यो हृदयमा बल परेको छ कसैले खोज्न सक्दैनन् हृदयदेखि कसैले खोज्न सक्दैनन् हृदयदेखि तिमीमा प्यारको भाकल परेको छ तिमी आँखाहरू नबोली संवाद गर्न थाले आँखाहरू नबोली संवाद गर्न थाले लाग्यो असर हृदयमा छातीको पर्न थाले जिन्दगानी छ यो टुकी जस्तो जिन्दगानी छ यो टुकी जस्तो झन् नाउ तिमी हुरी जस्तो झन् नाउ तिमी हुरी जस्तो होस् बगर जिन्दगी बरु ठिक छ उसले सोध्यो ऊ तेरो को पर्छ उसले सोध्यो ऊ तेरो को पर्छ ऊ अर्कैको हो ऊ अर्कैको हो मात्र याद मेरो पर्छ यहाँ लुगाले कोही मान्छे राम्रो देखिन्न धरा टुकीको हेर्नुस् त उज्यालो देखिन्न क्या मजाको धरा टुकीको हेर्नुस् त उज्यालो देखिन्न यहाँ लुगाले कोही मान्छे राम्रो देखिन्न यहाँ घरमा आउँदा तपाईँलाई हामीले क्र्याप झ्राप पार्यो र त्यो क्र्याप झ्रापमा चाहिँ तपाईँको गजलको हो मात्रै याद मेरो पर्छ ऊ अर्कैको हो उसको याद मात्र कसलाई सम्झेर कसलाई हानेर यो इङ्गित गरेर गजल लेख्नु भन्नुहोस् न ल त्यस्तो कोही पनि छैन कोही न कोही होला गजलले चाहिँ त्यही सङ्केत गर्छ होइन त्यस्तो कोही पनि छैन गजल भन्नुपर्दा एउटा मनको भाव हो मसीले सक्दैन मेरो पीर लेख्न मसीले सक्दैन मेरो पीर लेख्न मसीले सक्दैन मेरो पीर लेख्न झरेको यो आँसुले झरेको यो आँसुले लेख्ला कहानी मरोए भने आँसु झर्ला उसैको नहाँसो भने वर्ष पीडा उसैको समर्पण कहाँसम्म उत्तम हुँदो हो समर्पण कहाँसम्म उत्तम हुँदो हो विसर्जन गरौँ मन चररमा उसैको तपाईँ यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा शिक्षा स्वास्थ्य कृषि खेलकुद मनोरञ्जन उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल ओटिभी कञ्चन खबरलाई सब्सक्राइब लाइक अनि सेयर गर्न नभुल्नुहोला। नमस्कार, आज हामी कञ्चन खबरको एउटा विशेष र छुट्टै कुराकानीको सन्दर्भमा यहाँ जोडिएका छौँ। तपाईँहरूलाई आज हामी सधैँ प्रस्तुत गरिरहने विभिन्न कुराकानीहरूका बिचमा आज हामी फरक विषयलाई लिएर कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी हामी आज नेपाली साहित्य र नेपाली साहित्यमा देखिएका युवाहरूको जुन उत्साह हो त्यो उत्साहलाई आज हामी उजागर गर्ने काम र दर्शकहरू बीच ल्याउने प्रयास हामी गरिरहेका छौँ। आज हामीसँग रूपन्देही जिल्ला कञ्चन गाउँपालिकाका दुईजना सर्जकहरू हुनुहुन्छ, दीप मिलन र हाम्रो सेवी सुनार। नमस्ते। आज हामी विशेष गरी दीप मिलन र सेवी सुनारजीहरू जो वैदेशिक रोजगारमा जानुभयो र वैदेशिक रोजगारमा गएर पनि नेपाली साहित्यको क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्दै आउनुभयो र
आफूले परिवारको खुसीका निम्ति वैदेशिक रोजगारमा गए र नेपाली साहित्य लेखनलाई बढी प्राथमिकता दिँदै आउनुभयो। आज हामी तिनै विषयहरूमा हामी कुराकानी गर्नेछौँ। विशेष गरिकन दीप मिलनजीले 2069 सालमा दीपका गजल सङ्ग्रह पहिलोचोटि प्रकाशन गर्नुभएपछि उहाँको साहित्य लेखनी अझै मजबुत र निखारिँदै गएको थियो र उहाँ पछि वैदेशिक रोजगारमा जाँदा उहाँ जुन कतारमा रहेर काम गर्नुभयो, त्यहाँ कतारमा रहेर नेपाली साहित्य क्षेत्रमा जुन गजल इन्द्रेणी भन्ने भाग 1 देखि 4 सम्मको अङ्क प्रकाशन गर्दा उहाँको उचाइ अझै माथि आयो। हामीले यिनी विषयमा पनि हामी थप विषय कुराकानी गर्नेछौँ, त उहाँको ब्याकग्राउन्डमा भन्दा पनि कुराकानीमै जोड्नेछौँ। यसै गरी नै हाम्रो सिबी सुनार जी हुनुहुन्छ। सिबी सुनारजी भर्खर उहाँले नेपाली गजल साहित्यमा कलम चलाउनु भएको छ। उहाँको केही सृजनाहरू उहाँले यो सृजना सिक्दा सिक्दै गरेका लेखिएका सृजनाहरू पनि तपाईँलाई सुनाउने जमर्को गर्नेछौँ। दीप मिलनजी, तपाईँलाई यो कञ्चन खबरको विशेष कुराकानीमा, विशेष गरी पनि साहित्यिक कुराकानीमा हार्दिक स्वागत छ। नमस्ते जेल सर। तपाईँ वास्तवमा नि यसो हेर्दा दीप मिलनले कविता लेख्ला, गजल लेख्ला अथवा नेपाली साहित्य आकाशमा कुनै न कुनै इता थप्ला भन्ने तपाईँलाई त्यस्तो लागेको थियो कि थिएन? त्यहाँबाट सुरु गरौँ न। यद्यपि भन्ने भने मैले अहिले आजको दिनसम्म पनि नेपाली साहित्यका लागि, कविता वा गजलका लागि, विशेष समग्र नेपाली साहित्यका लागि कुनै पनि इता थप्न सकेको छैन। थप्ने प्रयासमा मात्रै हो। सिक्दैछु, अझै सिक्दै जाँदा लेखिएला, थप्न सकिएला नसकिएला त्यो आफ्नै ठाउँमा छ। यहाँले भने जस्तो इता नै थपि चाहिँ सकेको छैन, सिक्ने प्रयास मात्रै गर्दैछु। तपाईँले पछिल्लोचोटि जुन गजल सङ्ग्रह सलेदो निकाल्नु भयो नि, हजुर, त्यसले तपाईँको हाइट, तपाईँको जुन नेपाली साहित्यमा जुन देखिएको तपाईँले जुन थप्नुभयो कि इता, तपाईँले थपेको छैन भन्दा भन्दै पनि त्यहाँ इता थपिएका छन्। होइन, यो चाहिँ हजुरहरूले इता थपियो भन्नुहुन्छ, त्यो आफ्नै ठाउँमा होला। तर जहाँसम्म लाग्छ त्यो एउटा प्रयास मात्रै हो। इता थप्ने इट्टा नै भइसकेको हो होइन। त्यो यदि इता नै रहेछ नि त काँचो इँटा हो। त्यसलाई अझै पनि हामीले आगोमा पोलेर मजबुत इट्टा बनाउनु बाँकी छँदैछ। त्यो इट्टा नै भइसकेको चाहिँ होइन। सलेदो चाहिँ प्रकाशन भइसके पछाडि सलेदो चाहिँ अलिकति म पृष्ठभूमि बाँध्न चाहेँ। एउटा संस्था थियो पहिला चाहिँ, यो अनलाइनमा फेसबुकमा थियो। अहिले त अब गजल नेपाल गजल प्रतिष्ठान भनेर दर्ता भएको छ। पहिले बहर बहार भनेर थियो, एउटा हामी चाहिँ अभ्यास गर्थ्यौँ। बहर बहारमा अभ्यास गरिरहँदाखेरि बहर बहारले 2075 सालमा गजल प्रतियोगिता राखेको थियो र उक्त प्रतियोगितामा भनिएको थियो प्रथम हुने गजलकारको गजल सङ्ग्रह प्रकाशन गरिनेछ। त्यो अनुसार नै यो सलेदो आएको हो। त्यतिखेरको विजेताको नाताले बहर बहारको संयोजनमा शिखा बुक्सले यसलाई चाहिँ प्रकाशन गरेको सलेदो हो। सलेदो चाहिँ एउटा मेरो व्यक्तिगत हिसाबले चाहिँ मलाई सलेदो राम्रो प्रोत्साहन दियो। जस्तै तपाईँले सलेदो प्रकाशन गर्दै गर्दा जुन प्रतियोगितामा तपाईँ विजेता भइसकेपछि जसले आयोजना गरेको थियो उसैले चाहिँ प्रकाशन गरेको जो शिखा प्रकाशन थियो। हजुर होइन, हजुर। तपाईँले जुन पुरस्कारको जुन इँटाहरू थपिराख्नु भएको छ नि, त्यो पुरस्कारको जुन एकपछि अर्को पुरस्कारले नेपाली साहित्य आकाश, जो अझै पनि भन्यो नि ग्रामीण क्षेत्र, मोफसलको भन्दा पनि बाहिर रहेका संस्थाहरू पनि, व्यक्तिहरू पनि संस्थामा गनिन सक्दा रहेछन् भन्ने एक किसिमले एउटा मोफसलभन्दा बाहिर बसेकाहरूलाई पनि एउटा गर्वको विषय बनिरहेको छ। यस सन्दर्भमा तपाईँले कसरी यो मोफसलबाट पनि कसरी साहित्य क्षेत्रमा आफ्नो पाइलालाई अगाडि बढाउनु भयो? मैले तपाईँकै अगाडि यो कुरा जोड्नुहुन्छ, तपाईँकै यो मिडिया अगाडि यो कुरा जोड्नुहुन्न मलाई थाहा छैन। तर म एकदमै अनेस्टली भन्नुपर्दाखेरि चाहिँ मेरो पहिलो सुरुवात, मेरो मार्गदर्शक चाहिँ जेल सङ्घर्ष विनोद खनाल र सञ्जय कौचाबाट भएको हो होइन। हजुरहरूले 2059 सालमा साधना साहित्य सङ्गम भनेर रुद्रपुरमा गठन गरेपछि मेरो यात्रा सुरु भएको र हजुरहरूले लुम्बिनी ज्ञान निकेतन माविमा आएर यसको बारेमा बताइसके पछाडि
मेरो यात्रा सुरु भएको। त्यहाँबाट तपाईँ त्यति बेला 9-10मा 9-10 कक्षा पढ्ने बेलामा तपाईँहरूलाई आएर त्यहाँ जानकारी दिइसके पछाडि म सुरु भएको साधना साहित्य सङ्गमको एउटा पराग भन्ने किताब पनि निस्केको थियो। त्यो परागमा इराकी घटना नामक एउटा त्यतिखेर इराकको चाहिँ त्यो घटनाको विषयलाई लिएर एउटा कविता बाल कविता थियो। त्यो कविता प्रकाशन भइसके पछाडि पहिलोपटक म कृति मार्फत आएको हुँ, किताबमा समेटिएको हुँ र त्यहीँबाट नै मेरो यात्रा सुरु भएको। त्यस पछाडि 5-6 वर्षसम्म नेपालमै अभ्यास गरिरहेँ। रूपन्देहीका स्थानीय रेडियोहरूमा गजल पठाउने, कविता पठाउने गर्दाखेरि त्यहाँबाट चाहिँ सुरु भएको यात्रा हो। अनि 65 सालमा कतार देश छोडेर कतार लागिसके पछाडि म लगभग 3 वर्ष जति चाहिँ लेखनीबाट अलिक टाढै रहेँ, लेखिनँ भन्दा मिडियासम्म जोडिएन। आफ्नो आन्तरिक अभ्यास त छँदै थियो, नजोडिएपछि फेरि 69 सालमा आए पछाडि फेरि सुरु भएको मेरो यात्रा। यसै गरी सुरु भएको। तपाईँको एउटा गजलमा त एकदम माहिर, गजल गाउनमा मान्छेले दुनियाँले जुन फेसबुकहरूबाट विभिन्न मिडियाहरूबाट तपाईँको गजल नसुन्ने कमै छन्। यद्यपि हाम्रो कञ्चन खबरबाट पनि कञ्चन खबरका दर्शकहरूलाई तपाईँको ताजा गजल सुनाइदिनुहोस् न। म आज मेरो पहिलो साहित्यिक मार्गदर्शकसँग यसरी कुरा गर्न पाएको छु, मेरो अहोभाग्य यो। म उहाँको अगाडि बसेर आजको मितिसम्ममा सबैभन्दा अन्तिम पटक लेखिएको गजल म यहाँसम्म तरन्नुम वाचन गर्छु। एकदमै। बगे आसमां मेरा कहानी, बगे आधा आसमां मेरा कहानी, कहाँ लेखूं भन्नुहोस् आधा कहानी, बगे आधा आसमां मेरा कहानी, न देखाए आँसु काँडाले नरुन्छन्, न देखाए आँसु काँडाले नरुन्छन्, कसले बुझ्लान् रै, कसले बुझ्लान् रै काँडाका कहानी, बगे आधा आसमां मेरा कहानी, मसीले सक्दैन मेरो पीर लेख्न, मसीले सक्दैन मेरो पीर लेख्न, मसीले सक्दैन मेरो पीर लेख्न, झरेको यो आँसुले, झरेको यो आँसुले लेख्ला कहानी, बगे आधा आँसुमा मेरा कहानी, दिँदा दिन्छन् थोकमा, दिँदा दिन्छन् थोकमा पीडा दिनेले, दिँदा दिन्छन् थोकमा पीडा दिनेले, बताऊं कसरी, बताऊं कसरी म खुद्रामा कानी, बताऊं कसरी
म खुद्रामा कहानी बगे आधा आँसुमा मेरा कहानी भनेनन् होला कतै भनेनन् होला कतै त्यो अलग हो भनेनन् होला कतै त्यो अलग हो नराखेको हुन्छ छातीमा कहानी बगे आधा आँसुमा मेरा कहानी। धन्यवाद। फेरि सिबी सुनारतर्फ म गइरहेको छु। तपाईँ मफसलभन्दा बाहिर कञ्चन गाउँपालिका एउटा ग्रामीण क्षेत्रमा रहेर एकजना स्रष्टाको रूपमा जन्मिनु भएको छ होइन। पछिल्लोचोटि तपाईँका गजलहरू हामी फेसबुकमा समय सञ्जालमा पढ्न पाइरहेका छौँ। के हो यो गजल तपाईँले पछिल्लोचोटि बुझ्नु भएको के रहेछ? मेरो विचारमा गजल भन्नुपर्दा एउटा मनको भाव हो र पाठकहरूसम्म पुग्दा उहाँहरूले त्यो पढ्दा आहा भन्नु नै गजल हो। तपाईँले लेखेको अन्तिम गजल के छ? अब हाम्रो दर्शकहरूलाई सुनाइन सिबी सुनारको गजल फेसबुक स्ट्याटसमा त पढ्नुहुन्छ नै, तपाईँको आवाजबाट गजल हुन्छ। म एउटा गजल सुनाउ। यो अभ्यासमा लेखिएको गजल हो। म यसलाई सुनाउँछु, तहतै गर्छु, मलाई लय आउँदैन। एकदमै ठिक छ। लेखियो खुब मसीले दुखीको कथा, लेखियो मसीले खुब दुखीको कथा, कहिले लेख्यो मसीले मसीको कथा। लेखियो खुब मसीले दुखीको कथा, कहिले लेख्यो मसीले मसीको कथा। बिम्ब आमाको मैले गुमाए कतै, बिम्ब आमाको मैले गुमाए कतै, सोधु कसलाई तिम्रो फुलीको कथा। सोधु कसलाई तिम्रो फुलीको कथा, स्वार्थ राखी हृदयभित्र आयौ तिमी, स्वार्थ राखी हृदयभित्र आयौ तिमी, बन्छ जीवन हुरी अनि टुकीको कथा। दर्दमा हुन्छ जीवन सधैँ फुल, दर्दमा हुन्छ जीवन सधैँ फुलको, तर भयानक छ मान्नुस् कलीको कथा। तर भयानक छ मान्नुस् कलीको कथा, स्वर्गकी अप्सरालाई भन्नु छ यो, स्वर्गकी अप्सरालाई भन्नु छ यो, धरतीकी चम्किलो चाँदनीको कथा। काम कहिल्यै नलाग्ला, काम कहिल्यै नलाग्ने भयो जिन्दगी, काम कहिल्यै नलाग्ने भयो जिन्दगी, भइदिए पनि बरु ओखनीको कथा। यो ओखनी भन्ने विषय थोरै भने, ओखनी भनेको अचारको परिकार हो, जुन यो वेस्टेज हुन्छ नि, जुन खाद्यान्नहरू, त्यसलाई फेरि पुनः प्रयोग रिसाइक्लिङ गर्ने एउटा विधि हो। अर्को सेट, मेरी आमासँगै भत्कियो त्यो पनि, मेरी आमासँगै भत्कियो त्यो पनि, मेरी आमासँगै भत्कियो त्यो पनि, थियो मेरै बाटो हेर्ने पिँढीको कथा, थियो मेरै बाटो हेर्ने पिँढीको कथा। देशले राख्न सक्दैन कहिल्यै पनि, देशले राख्न सक्दैन कहिल्यै पनि, परदेशीको कथा पौरखीको कथा। हस्, धन्यवाद। सिबीजी, जुन तपाईँले यति मार्मिक कथा जुन गजल मार्फत प्रस्तुत गर्नुभयो, तपाईँलाई लाग्दैन कि यो मैले गजल लेखिरहेको छु कि म आफ्नै आत्मकथा लेखिरहेको छु? के लाग्छ? यो
आत्मकथा भन्दा पनि एउटा भावनामा डुब्ने खेलो भनौँ न। कल्पनामा डुबेर कुनै पनि विषयवस्तुलाई समातेर त्यसको एउटा निचोड बनाउने, एउटा निचोड निकाल्ने प्रक्रिया मात्रै हो। दिपजी फेरि पनि तपाईँलाई स्वागत छ। धन्यवाद सर। सिबीजीको गजल सुन्नुभयो? हजुर सुने। होइन हजुर, तपाईँले सिबीजीको गजल सुन्दै गर्दा कस्तो उमेर समूहको मान्छेले गजल लेख्ने हो नि? त समयमा गजल, मुक्तक होइन अनेक भावनाहरू, सायरहरू निस्किन्छन्, त्यस पछाडि त्यो फेरि टुङ्गिन्छ, त्यो कहाँ हराउँछ। तर तपाईँहरू त्यही समूहबाट आएको तर कन्टिन्यू गर्नुभएको छ, यो कसरी सम्भव छ तपाईँ भन्नुहोस् न। यो लेखनीको उमेर हद नहुँदो रहेछ सर। यो समयसम्म लेख्छु वा यो समयदेखि लेख्न छोड्छु भन्ने चाहिँ नहुँदो रहेछ। जस्तो कि अब हेर्नु न, हाम्रो दाइ धेरै अग्र साहित्यकारहरू हुनुहुन्छ, अब लेखिरहनु भएको छ। हेर्नु न, अब 100 वर्ष नागिसक्नु भएको हाम्रो आदरणीय सत्यमोहन जोशी, आदरणीय राष्ट्रकवि माधव प्रसाद घिमिरे, होइन उहाँले पनि लेख्दा लेख्दै नै यो पार्थिव शरीर छोड्नु भएको। यति बेलासम्म लेख्छु भन्ने हुँदो रहेनछ। विचारोपण कहिलेदेखि भयो भन्ने चाहिँ हुँदो रहेछ। जस्तो हाम्रो सिबी भाइकै कुरा गर्दा आजभन्दा 1.5-2 वर्ष अगाडि भाइसँग कुराकानी भएको, उहाँ त्योभन्दा अगाडि पनि लेखिसक्नु भएको थियो, लेखिरहनु भएको थियो। उहाँ लेख्दै गर्दाखेरि चाहिँ हामी चिनेको। यो कहिलेसम्म लेख्छु भन्ने चाहिँ टुङ्गो नहुँदो रहेछ, जहिले पनि लेख्न सकिँदो रहेछ। एउटा के हो भने आफूसँग त्यो लेखनीको एउटा भोक पर्दो रहेछ। लेखकीय भोक भइसके पछाडि लेखनी चल्दो रहेछ सर। जहिले एउटा गजल सुनाउनु, फेरि हामी कुराकानी भन्नु पनि गजललाई प्राथमिकता दिन्छ। दर्शकले गजल सुन्न नै चाहनुहुन्छ, देव मिलनजीको, सिबी भाइको होइन गजल सुन्न नै चाहनुहुन्छ। गजल सुन्नु। उसले सोध्यो ऊ तेरो को हो को पर्छ, उसले सोध्यो ऊ तेरो को हो को पर्छ, ऊ अर्कैको हो, ऊ अर्कैको हो, मात्र याद मेरो पर्छ। साह्रै मन पर्यो। उसले सोध्यो ऊ तेरो हो को पर्छ, ऊ अर्कैको हो, याद मात्र मेरो पर्छ, उसको चुम्बनको दाग आँसुले मेटेन, उसको चुम्बनको दाग आँसुले मेटेन, अतीत बल्झाउँछ हर पल छातीको पर्छ। उसले सोध्यो ऊ तेरो को हो को पर्छ, ऊ अर्कैको हो, मात्र याद मेरो पर्छ। एउटा गुलाब छ चितामा, एउटा गुलाब छ चितामा अर्को मण्डपमा, एउटा गुलाब छ चितामा अर्को मण्डपमा, थाहा छ चिता कसको हो मण्डप कसको पर्छ, थाहा छ चिता कसको हो मण्डप कसको पर्छ। उसले सोध्यो ऊ तेरो को हो को पर्छ, ऊ दुख्दा तिम्रो म छु भन्ने हक छैन गुम्यो, ऊ दुख्दा तिम्रो म छु भन्ने हक छैन गुम्यो, ऊ दुख्दा तिम्रो म छु भन्ने हक छैन गुम्यो। भयो नबोलु, भयो नबोलु अब बोले अप्ठ्यारो पर्छ, भयो नबोलु अब बोले अप्ठ्यारो पर्छ। उसले सोध्यो ऊ तेरो को हो को पर्छ, ऊ अर्कैको हो, मात्र याद मेरो पर्छ। मिलन हुँदा शिर राखेको छातीमाथि पनि, मिलन हुँदा, मिलन हुँदा शिर राखेको छातीमाथि पनि, वियोगको बेला यादको सनासो पर्छ। उसले सोध्यो ऊ तेरो को हो को पर्छ, ऊ अर्कैको हो, मात्र याद मेरो पर्छ, ऊ अर्कैको हो, मात्र याद मेरो पर्छ। धन्यवाद। दिमिलनजी, हजुर, ऊ को हो मात्रै याद मेरो पर्छ, ऊ अर्कैको हो, उसको याद मात्र। कसलाई सम्झेर कसलाई हानेर यो इङ्गित गरेर गजल लेख्नु भन्नुहोस् न। त्यस्तो कोही पनि छैन, कोही न कोही होला, यो गजलले चाहिँ त्यही सङ्केत गर्छ। होइन, त्यस्तो कोही पनि छैन, केवल यो एउटा गजल मात्रै हो। अघि सिबी भाइले भन्नुभयो होइन, एउटा यो एउटा कल्पनामा डुबेर यथार्थ जस्तो बनाउने कुरा भन्नुभयो। तपाईँहरू विदेशमा बस्नुहुन्छ, तपाईँहरू हामीले सुनेको, म त अहिले विदेशमा गएको छैन, विदेशको अनुभव के हो मलाई थाहा छैन, तर धेरै मान्छेहरू विदेशमा जानेहरूले एकछिन फुर्सद हुँदैन होइन, यहाँ जस्तो जुन काम थग्ने पनि हुँदैन, नियमित काम गर्नुपर्छ भन्ने। तर तपाईँहरू
नेपाली साहित्यमा नेपाली गजलमा कलम चलाइराख्नु भएको छ कतिखेर सम्भव हुन्छ? मलाई चाहिँ मेरो हकमा भन्नुपर्दा हामी दुवैजना सिमी भाइ र म दुवैजना प्रवासबाट आएका छौँ अहिले होइन। प्रवासको एउटा प्रवासीय बसाइलाई विश्राम लिन घरमा आएका छौँ। यो अवस्थामा मैले चाहिँ मेरो व्यक्तिगत रूपमा भन्छु, व्यक्तिगत रूपमा चाहिँ प्रवासमा बसिरहँदा लेख्न चाहिँ त्यति गाह्रो रहेनछ। हामीसँग त्यहाँ देशको अभाव छ, घरको अभाव छ, समाजको अभाव छ र परिवारको अभाव छ होइन। अभाव जहाँ बढी छ त्यहाँ सिर्जना बढी हुँदो रहेछ होइन। त्यसपछि त्यसको आधारमा भन्नुपर्दा र समयको कुरा गर्दाखेरि चाहिँ प्रदेशमा हामीले एउटा निश्चित समय मात्रै हामीले कामलाई दिने हो होइन। म्याक्सिमम अब अपवादमा कोही हुनुहुन्छ होला त्यति धेरै लामो समयसम्म काम गर्ने, बाँकी हामी सबैसम्म के छ भने 8, 10, 12 घन्टाको मात्र ड्युटीको समय छ होइन। त्योभन्दा बढी सायदै कसैले गर्नुहुन्छ होला, गर्नुहुन्छ होला होइन, गर्नुहुन्छ कसैले अपवादमा बाहेक। त्यसो हुँदा पनि हामीले त्यो 8-10 घन्टा काम गरेपछि हामीसँग बाँकी 14-16 घन्टा समय बाँकी रहन्छ। 14-16 घन्टासम्म हामी सुत्ने त हामी हुँदैन। त्यो टाइममा चाहिँ अब फेरि फ्री भएर लेख्छु भन्ने कुरो पनि हुँदो रहेछ क्या। लेखनलाई चाहिँ लेख्छु आउन सक्छ। कहिलेकाहीँ अब हामी ड्युटी गरिरहँदाखेरि पनि अब त्यो शब्दसँग खेलिरहेको भइन्छ। यो गर्दाखेरि यतिखेर लेख्छु, यस्तो लेख्छु, समय अभाव छ भन्ने कुरो चाहिँ नहुँदो रहेछ। मैले चाहिँ मेरो कुरा गर्नु पऱ्यो भने मैले नेपालमा आएर चाहिँ लेख्न सकेको छैन। अन्तिम भने मैले 4 वर्षमा लेखेको, अघि सुरुमा सुनेको गजलै यसरी 4 महिना देश यो घर बसाइमा लेखेको पहिलो र अन्तिम गजल त्यही 4 वर्षको अवधिको। जस्तै तपाईँले त पुरस्कारहरू पनि धेरै ग्रहण गरिसक्नु, पुरस्कृत पनि हुनुभयो। तपाईँले नेपाली साहित्यमा योगदान गरेको कदर गर्दै जस्तै NRNA साहित्य अवार्ड 2071बाट पनि तपाईँ सम्मानित हुनुभयो छोटो समयमै। हजुर 2021 हजुर 2021मा। त्यसरी बहार गजल पुरस्कारबाट पनि तपाईँ पुरस्कृत हुनुभयो। हजुर हजुर होइन। अनि त्यसै गरी नेपाली आर्टिस्ट कटाको जुन संस्थाले दिने हो त्योबाट पनि तपाईँ पुरस्कृत हुनुभयो। हजुर हजुर। तपाईँले भन्नुभयो खासै योगदान गरेको छैन भन्ने भयो, तर योगदानको कदर भइरहेको छ क्या, तपाईँले धेरै गर्नुभएको रहेछ। तपाईँलाई यो पुरस्कार NRNAले पुरस्कार पहिलोचोटि दिँदै गर्दा तपाईँलाई कस्तो फिलिङ भइरहेको थियो? तपाईँले भन्नुभयो मैले केही गरेँ होइन भन्दा पनि त्यतिखेर चाहिँ मलाई के लागेको थियो भने दिन खोजी नेपाली साहित्यको लागि तपाईँले सुरुमा भने जस्तो इँटा थप्ने भने जस्तो नेपाली साहित्यको लागि इँटा थप्न इच्छुक छ है यो मान्छे र यसलाई हामीले सम्मान प्रोत्साहन पर्नुपर्छ भन्ने तरिकाले दिएको हुन् कि जस्तो लाग्छ क्या मलाई चाहिँ। र मैले चाहिँ त्यतिखेर त्यो महसुस गरेँ र अब चाहिँ मैले नेपाली साहित्यको लागि अलिक बलियो भएर अलिक बलियो होइन, त्यो अब शक्तिको बलियो होइन कि शब्दको बलियो, अलिक बलियो भएर मैले चाहिँ नेपाली साहित्यको लागि गर्नुपर्छ है भन्ने महसुस चाहिँ गरेको। र त्यस पछाडि चाहिँ तपाईँलाई अझै उत्साह बनायो, अझै ऊर्जा थपियो। तपाईँ अब कलम नचलाइ भएन। हजुर होइन, नखेलिकनै भएन। तैँले लेख्नुपर्छ र नेपाली साहित्यको लागि केही गर्नुपर्छ भने उहाँले दिएको त्यो सम्मान होइन, त्यो दबाब जस्तो लाग्छ क्या मलाई चाहिँ। मैले चाहिँ त्यसको कदर गर्न सक्छु सक्दिनँ। उहाँले जुन सम्मानलाई दिनुभयो त म चाहिँ दबाबको रूपमा लेख्छु। किन म सम्मान भनेर लिइरहँदा त्यो सम्मानले मैले दिइसकेको, मैले केही गरिसकेको रहेछु भन्ने मैले महसुस गरेँ भने म मातिन सक्छु, बाटो लिन सक्छु। तर मैले त्यो दबाबलाई लिएँ, दबाबको रूपमा लिएँ भने म सही मार्गमा हिँड्न सक्छु, अझै केही गर्न सक्छु कि भन्ने आशाले यति दबाबको रूपमा लिएको छु सम्मानभन्दा पनि। विदेशमा हुनुहुन्छ परिवारको खुसीको निम्ति होइन? हजुर हजुर। घरमा स्वदेशमा बसेर केही गर्छु भन्ने चाहना हुँदाहुँदै पनि तपाईँ वैदेशिक रोजगारमा तपाईँ विदेशिनु परेको छ। यद्यपि तपाईँ फेरि नेपाली साहित्यलाई पनि पछ्याइराख्नु भएको छ, तपाईँ गजल लेख्नु भएको छ। सुरुमा तपाईँले गजल हो भनेर लेख्दै गर्दा जुन एउटा स्मरण छ नि त्यस्तो केही छ? त्यसरी धेरै लेखियो होला सायद, धेरै लेखियो, तर सुरुमा पहिलो मेरो यही हो भन्ने त्यो अझै त्यो यकिन छैन, मेरो दिमागमा पनि आएन त्यो। तर त्यसरी लेख्न चाहिँ खुब लेखियो। अब त्यो कुनै भावना बने होलान्, कुनै सायरी बने होलान्, तर गजल नै हो भनेर गजल संरचना चाहिँ थाहा पाएको मैले धेरै भएको छैन। 1-2 साल दीप मिलनजीसँग सम्पर्क
भइसके पछाडि उहाँले केही गाइडहरू गर्नुभयो यसरी भनेर गाइड गरिदिनु भयो। त्यसपछि दीप मिलनजी भेट्नु भएको भए के हुन्थ्यो तपाईँको तपाईँले नेपाली साहित्य त्यही सायरी हुन्थ्यो कि भावना हुन्थ्यो कि मुक्तक हुन्थ्यो के क्रममा जान्थ्यो त होइन मैले लेखनी छोड्ने थिएन त्यही हो के म नभए पनि कोही दोस्रो व्यक्तिबाट चाहिँ उहाँले गजलको स्कुलिङ चाहिँ हुन्थ्यो किनकि उहाँसँग सिक्ने त्यो जोस छ नि त तर छोड्ने चाहिँ थिएन तर गजल बन्थेन त्यो आफ्नो ठाउँमा थियो होइन तर लेखनी चाहिँ म छोड्ने एउटा गजल सुनिहालौँ फेरि होइन कुराकानीलाई हामी जोड्दै जानेछौँ गजल नै हामी सुन्छौँ आज। यहाँ लुगाले कोही मान्छे राम्रो देखिन्न यहाँ लुगाले कोही मान्छे राम्रो देखिन्न धरा टुकीको हेर्नुहोस् त उज्यालो देखिन्न धरा टुकीको हेर्नुहोस् त उज्यालो देखिन्न यहाँ लुगाले कोही मान्छे राम्रो देखिन्न कसरी गरौँ भरोसा अर्काको दुनियाँ कसरी गरौँ भरोसा अर्काको दुनियाँमा आफ्नै आँखाले त यहाँ साँचो देखिन्न मान्नुस् अठोट हुनुपर्छ सफरमा जीवनको मान्नुस् अठोट हुनुपर्छ सफरमा जीवनको पक्कै मन्जिल देखिन्छ तगारो देखिन्न पक्कै मन्जिल देखिन्छ तगारो देखिन्न आखिर जलन सहेर जिएको छु जिन्दगी आखिर जलन सहेर जिएको छु जिन्दगी यो विश्वास नगर यो मनको आगो देखिन्न नेपाली योद्धा हुँ भनेर तिमी आएछौ नेपाली योद्धा हुँ भनेर तिमी आएछौ खै त रगत मेरो जस्तो रातो देखिन्न खै त रगत मेरो जस्तो रातो देखिन्न यो दुनियाँ हेरेँ मैले प्रेमको नजर यो दुनियाँ हेरेँ मैले प्रेमको नजरले मात्र तिमीलाई देखेँ अर्को देखेँ तपाईँ कसैलाई त इङ्गित गरेर लेख्नु भएकै हो इङ्गित भन्दा पनि अब तपाईँको वास्तविक प्रेमिका छुट्टै छ नै आफ्नो सदाबहार प्रेमिका पनि तपाईँको कोही न कोही छ जस्तो छ भित्री भावना छ भावनालाई नै प्रेमिका सम्झेर भावना छ त्यसैसँग सिङ्गौरी खेलौँ भनौँ न खेल्दै प्रेमिल कुरा शब्दसँग कति मजा आउँदो रहेछ हामी आफ्नै भावनालाई प्रेमिका एकदम विशेष गरिकन सर्जकहरू साहित्यमा कलम चलाउनेहरू आफ्नै भावनालाई प्रेमिका ठान्छन् आफ्नै भावनालाई शत्रु ठान्छन् होइन आफ्नै भावनालाई आफन्तै मानेर गजल लेखिरहेछन् होइन साहित्य सृजना एकदम आज निकै बडा मजा आइरहेको छ दर्शकहरूलाई पनि सायद मलाई लाग्छ दीप मिलनजी र सिबीजीको जुन गजल सुनेर तपाईँले निकै आनन्दित भइराख्नु भएको छ हामीले प्रत्यक्ष पनि अनुभव गरिरहेका छौँ। फेरि पनि म दीप मिलनजीसँगै कुराकानी गर्न चाहन्छु। तपाईँ यो गजल लेख्दा नि जस्तै बहरमा लयमा लेखिन्छ होइन जब बहरमा लयमा गजल लेखिन्छ जब गायकी निस्किन्छ गजलमा त्यसलाई मात्रै गजल हो भन्ने केही स्रष्टाहरूको पनि मान्यता छ त्यसलाई चाहिँ के भन्नुहुन्छ? त्यस्तो होइन गाउन नजानेले गजलै लेख्दैनन् भन्न खोज्दैन जस्तो कि हाम्रो सिमी भाइले पनि अब अहिलेसम्म उहाँको 2वटा गजल सुन्यौँ तहत नै वाचन गर्नुभयो होइन तर के हो भने गाउनका लागि गजल गेय विधा भने पनि हरेकले गाउन जान्दैनन् जस्तो कि अब गीत पनि त अब सबैले गाउन सकिँदैन तर मजाले सुन्न सकिन्छ नि गजल चाहिँ लेख्न सकिन्छ होइन अब सबै लेखक सबै गजलकारहरू गायक हुँदैनन् गाउँदा गाएर सुनाउँदा जति आनन्द हुन्छ गजल चाहिँ गजल गेय विधा भएकाले र गजलको आफ्नै शास्त्रीय मान्यता रहेकाले कोही व्यक्तिको पछि भन्दा पनि गजलले हजारौँ वर्ष अगाडि के मानक स्थापित गरेको छ भन्ने कुरा प्रमुख रहन्छ। मैले मेरो विचारमा चाहिँ अब म अरूले के भन्नुहुन्छ कसो भन्नुहुन्छ भन्ने कुरामा चाहिँ म त्यो जाँदिनँ पनि र जान पनि चाहन्न त्यो जाने विषय पनि होइन कसैको स्वतन्त्र विचार छ भने त्यसलाई मैले अब यो होइन यस्तो है भनेर भन्नसम्म सक्छ यो नै हुनुपर्छ भने म भन्न सक्दिनँ तर के हो भने गजलले आजभन्दा हजारौँ वर्ष अगाडि फारसी उर्दू
हुँदै नेपालमा आइसक्दासम्म कुन मानक स्थापित गरेको छ भन्ने कुरा हो। शास्त्रीय गजलको आफ्नो शास्त्रीय मान्यता छ र त्यसलाई हामीले तोडमोड गरेर जे लेखे पनि गजलै भनिदिने प्रचलनलाई चाहिँ म पनि त्यति सहमत हुन सक्दिनँ। त्यसको अन्त्यको लागि पनि सकेसम्म बहरमा गजलमा गजलमा चाहिँ बहर आवश्यक छ भन्छु म चाहिँ होइन। जस्तो कि अब हामीले बहरले गजलको सुन्दरतालाई थप मजबुत बनाउँछ। गजलको श्रृङ्गार भन्दा पनि गजलको प्राण जस्तो लाग्छ क्या मलाई चाहिँ बहर चाहिँ। अब हामीले गजलमा काफियालाई मुटु भनेर त बुझ्यौँ, तर बहरलाई चाहिँ हामीले प्राण भनेर चाहिँ बुझेनौँ कि काफियालाई चलायमान बनाउने त प्राण हो नि त। बहर हो नि त गजलको संरचनालाई एउटै मिटरमा एउटै ध्वनिमा र एउटै लयमा सरल बगाउने त लयले हो नि, बहरले हो नि। त्यसर्थ पनि बहरको आवश्यकता चाहिँ म महसुस गर्छु। गजल लेख्दै गरेका गजल अनुरागी हजुर सामान्य चाहिँ यो कुरा भयो भने गजल हुन्छ है भन्ने कुरा सजिलो ढङ्गले छोटो शब्दमा हुन त यसलाई चाहिँ छोटो शब्दमा व्याख्या गरिसकिँदैन। यद्यपि अब लेख्दै गरेकालाई चाहिँ प्रोत्साहन ल यसो गरेपछि गजल हुन्छ, त्यही तपाईँले लेख्दै गर्नुभयो भने यो हुन्छ भन्ने कुरालाई चाहिँ संक्षिप्त यसो जानकारी गराइदिनुहोस् न। अब त्यो बाहिरी आवरणकै रूपमा भने काफिया रदिफ भयो रदिफ ऐच्छिकको भए पनि भयो नभए पनि भयो। काफिया अनि बहर र दुई मिश्राका एक शेर अब त्यति भयो गजल हजुर। अन्त फेरि एउटा गजल सुनाउन तपाईँ। नहाँसो भने बढ्छ पीडा उसैको, मरोए भने आँसु झर्ना उसैको, नहाँसो भने बढ्छ पीडा उसैको, समर्पण कहाँसम्म उत्तम हुँदो, समर्पण कहाँसम्म उत्तम हुँदो, विसर्जन गरौँ मन चररमा उसैको, नहाँसो भने बढ्छ पीडा उसैको, कठालो समाती हिँड्यो सम्झनाले, कठालो समाती हिँड्यो सम्झनाले, हदै बढ्छ दिलभित्र तृष्णा उसैको, नहाँसो भने बढ्छ पीडा उसैको, म घायल सिपाही बनी तडपिँदैछु, म घायल सिपाही बनी तडपिँदैछु, नजरको परेछ निशाना उसैको, नहाँसो भने बढ्छ पीडा उसैको, सकेसम्म बग्ने छु साथी बनेर, सकेसम्म बग्ने छु साथी बनेर, नसक्दा बनुला किनारा उसैको, नहाँसो भने बढ्ला पीडा उसैको। धन्यवाद। फेरि पनि हामी दीपमिलनजीसँग फेरि जोडिनेछौँ। आज हामी गजलकै कुराकानी गर्नेछौँ, गजल सुन्नेछौँ। विशेष गरी कञ्चन खबरको दर्शकहरूलाई आज फरक स्वाद हामी चखाइरहेका छौँ। फेरि म सिबी सुनातर्फै गइरहेको छु। दीपमिलनजीको गजलले यो त ऊर्जा हामीलाई दिइरहेको छ। एकदम तपाईँ पनि गजल लेखिराख्नु भएको छ। त्यसो त पहिला पनि हामी फेसबुक मार्फत उहाँले धेरै कुराहरू सिकाउनु भएको छ। अहिले यसरी भौतिक रूपमा भेट्नु पाउँदा अझै एकदम लेख्ने अझै ऊर्जा थपिएको छ ममा। अझै लेख्नुपर्छ, उहाँका शेरहरू सुन्दाखेरि मैले नि यस्तै लेख्नुपर्छ, यस्तै अब्बल गराउनुपर्छ मेरा शेरहरू पनि भन्ने अनुभव
एउटा भइरहेको छ। एउटा गजल म एउटा गजल सुनाउँछु फेरि। कुनै एउटा व्यक्तिले अमुक चमत्कार गरिदिने होइन, त्यो आफूभित्र जे छ त्यो भाइको चाहिँ त्यो लेखनीले चाहिँ मैले त्यो महसुस गरेको क्या। अलि अगाडिबाटै हजुर उहाँको लेखनी सुरुवात थियो, मात्रै एउटा निखारताको अलिकता केही यो है गजल यस्तो हुन्छ है भनेर चाहिँ मैले भनि धार परिवर्तन गजलको लागि के मानक र आवश्यकताहरू यी हुने भनेर चाहिँ मैले त्यो बताइदिएको मात्रै हो, बाँकी सबै भाइको हो क्या। फेरि एउटा गजल सुनाउँ तपाईँको मुखरबिन्दबाट। दीप मिलनजीको बाट कुरा भन्दा नि आज गजलै सुन्नु होइन। आँखाहरू नबोली संवाद गर्न थाले, आँखाहरू नबोली संवाद गर्न थाले, लाग्यो असर हृदयमा छातीको पर्न थाले, लाग्यो असर हृदयमा छातीको पर्न थाले। यो गजल वाचन गरिरहँदाखेरि चाहिँ म आदरणीय सङ्गीतकार, गायक, गीतकार, गजलकार लालकाई श्रेष्ठसम्म जान्छु। उहाँले बनाउनु भएको यो लय मैले आज यहाँ सापट्टि लिएको छु। आँखाहरू नबोली संवाद गर्न थाले, लाग्यो असर हृदयमा छातीको पर्न थाले, लाग्यो असर हृदयमा छातीको पर्न थाले। तिम्रो चरण परेको, तिम्रो चरण परेको तन मन प्रफुल्ल बन्दै, तिम्रो चरण परेको तन मन प्रफुल्ल बन्दै, बेरङ्ग जिन्दगीमा नवरङ्ग भर्न थाले, बेरङ्ग जिन्दगीमा नवरङ्ग भर्न थाले। आँखाहरू नबोली संवाद गर्न थाले, लाग्यो असर हृदयमा छातीको पर्न थाले। सुक्खा बगैर थिएमा थियो मन, सुक्खा बगैर थिएमा थियो छटपटी हृदयमा, सुक्खा बगैर थिएमा थियो छटपटी हृदयमा, आयो तिमी खुसीको अब बुँद झर्न थाले, आयो तिमी खुसीको अब बुँद झर्न थाले। आँखाहरू नबोली संवाद गर्न थाले, लाग्यो असर हृदयमा छातीको पर्न थाले। माया र प्रेम भन्नु, माया र प्रेम भन्नु जादु गरिरहेछ, माया र प्रेम भन्नु जादु गरिरहेछ, प्यासी अधर छ पानी शिरबाट झर्न थाले, प्यासी अधर छ पानी शिरबाट झर्न थाले। आँखाहरू नबोली संवाद गर्न थाले, लाग्यो असर हृदयमा छातीको पर्न थाले। पत्थरहरू पगालु, पत्थरहरू पगालु लेखौँ कथामा तिम्रो, पत्थरहरू पगालु लेखौँ कथामा तिम्रो, राखेर चाह मनले पत्थरको तर्न थाले, राखेर चाह मनले पत्थरको तर्न थाले। आँखाहरू नबोली संवाद गर्न थाले, लाग्यो असर हृदयमा छातीको पर्न थाले। ला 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 ला। धन्यवाद। जिन्दगानी छ यो टोकी जस्तो, जिन्दगानी छ यो टोकी जस्तो, झन् नाउ तिमी हुरी जस्तो, झन् नाउ तिमी हुरी जस्तो, होस् बगर जिन्दगी बरु ठिक छ, होस् बगर जिन्दगी बरु ठिक छ, तर नहोस् जिन्दगी छोरी जस्तो। जिन्दगी सँग गरौँ म सम्झौता, जिन्दगी सँग गरौँ म सम्झौता, झन् भयो समय मन्जुरी जस्तो।
झन् भयो समय मन्जुरी जस्तो के गरौँ प्यारका कुरा मैले के गरौँ प्यारका कुरा मैले लाग्छ सारा बनावटी जस्तो हुन्छ तल तल जवानीको मनमा हुन्छ तल तल जवानीको मनमा लाग्छ सब प्यारमा सही जस्तो लाग्छ सब प्यारमा सही जस्तो काख आमाको लाग्छ त्यो उस्तै काख आमाको लाग्छ त्यो उस्तै मखमली फुलको दरी जस्तो हामी एकदम आनन्दित पनि भइरहेको छ। मलाई कस्तो लागिरहेको छ, एकदम खुसी लागेको छ कि एकदमै दर्शकहरूलाई नयाँ स्वाद। खालि इन्टरभ्यू भनेको छ, खालि राजनीतिका कुरा गरिरहेको छ होइन, आज हामी साहित्यिक कुरा गरिरहेको छ। मलाई कस्तो लागिरहेको छ सिबी भाइको सुनिरहँदाखेरि चाहिँ भाइ चाहिँ मैले भन्दा पनि धेरै पहिलादेखि लेख्न थालिसकेको जस्तो लाग्छ क्या। एक वर्ष भाइको होइन त म भाइसँग प्रत्यक्ष जोडिएको गजलका विषयमा छलफल गर्न थालेको दाजुभाइले गएर 1-1.5 वर्ष मात्रै भएको छ। तर यो 1-1.5 वर्षको मेरो मतलब के हो भने यो 1-1.5 वर्षको अवधिमा पनि भाइ यति मजाले खारिनु भयो कि यति मजाको अभ्यास भयो कि अनि मैले चाहिँ रमेश हरिलेखकको लागि चाहिँ केही त गर्नुपर्छ भन्ने लाग्यो। अनि म रमेश हरिलेखकको परिवार समक्ष पुग्न चाहिँ मलाई त्यति धेरै बाटोहरू थाहा थिएन। हुन त अब दुम्कीबासको घर भौगोलिक पनि टाढा त होइन, तर पनि चिनजान नपाइसके पछाडि गाह्रो हुँदो रहेछ। अनि छवि गेवाली दाइसँग सम्पर्क भयो। दाइले चाहिँ मलाई रमेश हरिलेखकको भाइ राजेश सापकोटाको नम्बर दिनुभयो। राजेश सरसँग सम्पर्कमा आएँ। त्यस पछाडि चाहिँ फेरि के गर्ने भन्दा भयो। अनि रमेश हरिलेखक र उनका सिर्जनाहरू नामक एउटा स्मृति सङ्ग्रह 2071 सालमा प्रकाशन गऱ्यौँ। म र त्यसमा धेरैजना जोडिनु भयो। सबैको नाम लिन सम्भव नहोला, त्यो एउटा टिमै भनौँ न होइन। अनुराग साहित्य समाजको मार्गदर्शनमा हामीले चाहिँ त्यो एउटा रमेश हरिलेखक र उनका उनका सिर्जनाहरू नामक एउटा स्मृति सङ्ग्रह प्रकाशन गऱ्यौँ। र त्यस लगत्तै रमेश स्मृति सम्मान भनेर चाहिँ फेरि पुरस्कारको एउटा पुरस्कारको स्मृतिको अक्षय कोष बनायौँ। र त्यसलाई चाहिँ अहिले हामीले 72, 73 र 74 होइन 72मा दियो। 73मा चाहिँ बुवाको देहावसान भयो रमेश बुवाको। त्यसपछि त्यो वर्ष चाहिँ दिन पाइएन। त्यस 74, 75 गरेर त्यो स्मृति सम्मान पनि दियौँ। 76 पछाडिका बाँकी छन्, कोभिड प्रभावित भएर अहिले दिने कुरो थियो। अहिले पनि फेरि म नेपाल आइसके पछाडि म पनि एक सानो सडक दुर्घटनामा परेँ। त्यस पछाडि चाहिँ म पनि अस्वस्थ भइसके पछाडि यो पनि अहिले अब फेरि फर्किने बेला भइसक्यो, दिन सकेको छैन। यही वर्षको केही महिनाभित्रमा चाहिँ हामीले बाँकी रहेका 76, 77, 78का रमेश स्मृति सम्मान पनि दिने हाम्रो टिमले निधो गरिसकेको छ। जो साहित्य क्षेत्रहरूमा धेरै लगानी पनि गर्नुभयो, जस्तै गजल इन्द्रणीमा पनि तपाईँहरूले त्यत्तिकै लगानी गर्नुभयो होइन। अनि सो लगानी भन्दा पनि एकल रूपमा गरेको भए चाहिँ लगानी धेरै हुन्थ्यो होला। लगान धेरै थोरै जति भए पनि हामी त दुई छाक जोड्नका लागि अरब जाने मान्छेहरू हौँ होइन। त्यसमा चाहिँ अब ठुलो कुरा परिवारको खुसीको लागि कमाउनु गएका मान्छेले अब त्योभन्दा फरक विषयमा खर्चिँदाखेरि कति समस्या हुँदो रहेछ। समस्या त हुन्छ त, यस्तो समस्यालाई सबै कुराहरूलाई मिलाउँदै गयो भने चाहिँ मिल्दो रहेछ, सहज हुँदो रहेछ। सबभन्दा ठुलो कुरो परिवार हो। परिवारले यसो गर्दैछु है भने परिवारमा जानकारी गराएपछि परिवारले हुन्छ नि त गर भनेर समर्थन गर्नुभयो भने चाहिँ सजिलो हुँदो रहेछ। जुन मैले पाएँ, रोइजीले पाउनुभयो होला होइन, अनि सिरुजीले पनि पाउनुभयो, सरोजीले पाउनुभयो र हाम्रो रामदाईले पनि पाउनुभयो। यो सबैले पाइसके पछाडि सहज ढङ्गले चाहिँ गइराखेको थियो अगाडि। अब अहिले त गजल इन्द्रेणी आफैले प्रकाशकहरूले खल्तीबाट खर्च नगरेर पनि अब गर्न सक्ने अवस्थामा बलियो, त्यति बलियो नभए पनि गर्न सक्छ है भन्ने आँट राख्न सक्ने, हिम्मत राख्न सक्ने अवस्थामा चाहिँ पुगेको छ। हामी कुराकानीको एकदमै अन्तमा आइसकेका छौँ। जाँदा जाँदै अब दीप मिलनजीको मिठो आवाजबाटै हजुर गजल सुनेर बिट मार्नुपर्छ। उतारौँ चित्र यो मनमा हजुरले मुस्कुराएको, उतारौँ चित्र यो मनमा हजुरले मुस्कुराएको, यही मुस्कानले गर्दा छ यो मन जगमगाएको, उतारौँ
उतारौँ चित्र यो मनमा हजुरले मुस्कुराएको हजारौँ फुल छन् फुल्दै हजुरको आज स्वागतमा हजारौँ फुल छन् फुल्दै हजुरको आज स्वागतमा हजुरको मार्गमा मनले छ थप्प मखमल बिछाएको हजुरको मार्गमा मनले छ थप्प मखमल बिछाएको उतारौँ चित्र यो मनमा हजुरले मुस्कुराएको म ओढौँ प्यारको घुम्टो र जाऊँ चिर निन्द्रामा म ओढौँ प्यारको घुम्टो र जाऊँ चिर निन्द्रामा नजर पागल बनेका छन् अधर छन् थर थराएको नजर पागल बनेका छन् अधर छन् थर थराएको उतारौँ चित्र यो मनमा हजुरले मुस्कुराएको हृदयमा राख्नुको कारण नसोध्नुहोस् राज के भन्दै हृदयमा राख्नुको कारण नसोध्नुहोस् राज के भन्दै कसैले छैन होला जुनलाई मन पराएको कसैले छैन होला जुनलाई मन पराएको उतारौँ चित्र यो मनमा हजुरले मुस्कुराएको हजुरको नेत्रमा देख्छु म माया प्रीतिको सागर हजुरको नेत्रमा देख्छु म माया प्रीतिको सागर यही कारण छ जीवन यो हजुरमा डुब्न आएको यही कारण छ जीवन यो हजुरमा डुब्न आएको उतारौँ चित्र यो मनमा हजुरले मुस्कुराएको। जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ कञ्चन खबरका दर्शकहरूलाई र तपाईँ जाँदा जाँदै बिट मार्ने गजल सुनाइदिनु हुन्छ। यो सौभाग्य दिनुभयो, यहाँ बसेर मेरा 2-4वटा गजलहरू वाचन गर्ने मौका दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै म एउटा गजल सुनाउँछु। हृदयमा द्वन्द्व कोलाहल परेको छ, हृदयमा द्वन्द्व कोलाहल परेको छ, स्वयं जिउने रहर अलमल परेको छ। नदीको तट खुसीले हाँसेको देख्छु, नदीको तट खुसीले हाँसेको देख्छु, नयनमा आँसु यसरी भल परेको छ। कसुर केही छैन आँखाको यसै भिच्छन्, कसुर केही छैन आँखाको यसै भिच्छन्, कि सायद यो हृदयमा बल परेको छ, कि सायद यो हृदयमा बल परेको छ। कसैले खोज्न सक्दैनन् हृदयदेखि, कसैले खोज्न सक्दैनन् हृदयदेखि, तिमीमा प्यारको भाकल परेको छ, तिमीमा प्यारको भाकल परेको छ। तिमी श्रृङ्गारमा यसरी नहिँड्नु भन्छु, तिमी श्रृङ्गारमा यसरी नहिँड्नु भन्छु। बसन्ती हेर यो कायल परेको छ, बसन्ती हेर यो कायल परेको छ। जता टेक्यो उतै भासिन्छ जीवन यो, जता टेक्यो उतै भासिन्छ जीवन यो। कि मेरो भाग्यमा दलदल परेको छ, कि मेरो भाग्यमा दलदल परेको छ।
भयो पत्थरको मुटु तिम्रो कहाँ दुख्थ्यो भयो पत्थरको मुटु तिम्रो कहाँ दुख्थ्यो यहाँ मेरै हृदय कमसल परेको छ हृदयमा द्वन्द कोलाहल परेको छ स्वयं जिउने रहर अलमल परेको छ। हस् धन्यवाद। ल दिग्विजयजी तपाईँ जाँदा जाँदै कञ्चन खबरका दर्शकहरूलाई विशेष गरी साहित्य अनुरागीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? यतिखेर कञ्चन खबर हेरिरहनुभएका र हामीलाई यति लामो समयसम्म सुनिरहनुभएका हेरिरहनुभएका आदरणीय दर्शकहरू आदरणीय साहित्य अनुरागी व्यक्तित्वहरू यहाँ सबैलाई हार्दिक नमस्कार गर्दछु र धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। हामीले जति लेख्ने कोसिस गऱ्यौँ जति सिक्यौँ र जस्तो अभ्यास गऱ्यौँ यहाँहरू समक्ष सम्प्रेषण गर्ने यो अवसर कञ्चन खबर.com ले प्रदान गरेको छ। यस संस्थाका जेल सङ्घर्ष मदनजी लगायत सबैलाई आबद्ध सबैलाई धन्यवाद भन्दछु। हामीले बोल्दै गर्दा केही धेरै बोल्यो होला होइन, त्यसका लागि पनि एउटा अन्जान सम्झेर माफ गरिदिनुहुन्छ होला भन्ने अपेक्षासहित यहाँ सबैलाई धन्यवाद चाहिँ बिदा माग्छु। धन्यवाद दीप मिलनजी, सिबीजी। तपाईँहरू विदेशमा आउनुभयो, यहाँ घरमा आउँदा तपाईँलाई हामीले क्र्याप झ्राप पार्यो र त्यो क्र्याप झ्रापमा चाहिँ तपाईँका गजलहरू चाहिँ हामी तपाईँहरूका बिचमा प्रस्तुत गर्ने जुन मौका पायौँ त्यसका लागि एकदमै आभार व्यक्त गर्दछौँ। तपाईँहरूको व्यस्त समयका बावजुद परिवारहरूको खुसी, परिवार सँगसँगै घुम्ने, परिवारहरूलाई समय दिने समयमा हामीलाई समय दिनुभयो, त्यसका लागि हामी एकदमै आभारी छौँ। हामी धन्यवाद भन्दा धेरै केही दिन सक्ने अवस्था छैन होइन। तपाईँले हामीलाई गजल सुनाइदिनु भयो, दर्शकलाई सुनाइदिनु भयो। यसरी हामीले गजल सुनाइरहँदा स्रष्टाहरूलाई यसरी तपाईँहरू माझ लिइराख्दा हामीलाई के लाग्छ भने स्रष्टाहरूलाई सम्मान गर्ने एउटा खुट्किलो टेकिरहेको जस्तो हामीलाई लागिरहेको छ। आशा छ दीप मिलनजी, सिबीजीहरूले विदेशमा हुँदा होस् अथवा घरमा हुँदा होस्, जहाँसुकै हुँदा पनि उहाँले साहित्यको क्षेत्रमा नेपाली साहित्य विकासमा चाहिँ अझै अहोरात्र खट्नुहुनेछ, हामीले विश्वास गर्दछौँ। माया मार्नुहुने छैन। अझै गजल तपाईँले सामाजिक सञ्जाल र विभिन्न मिडियाहरूबाट तपाईँका सिर्जनाहरू सुन्नेछौँ, यो अपेक्षासहित हामी बिदा हुन्छौँ। हवस् त, हवस्। आँखाहरू नबोली संवाद गर्न थाले, उसले सोध्यो ऊ तेरो को हो को पर्छ, उसले सोध्यो ऊ तेरो को हो को पर्छ, ऊ अर्कैको हो मात्र याद मेरो पर्छ, मात्रै याद मेरो पर्छ, ऊ अर्कैको हो उसको याद मात्र। कसलाई सम्झेर कसलाई हानेर यो इङ्गित गरेर गजल लेख्नु? त्यस्तो कोही पनि छैन, कोही न कोही होला गजलले चाहिँ त्यही सङ्केत गर्छ। होइन त्यस्तो कोही पनि छैन। मसीले सक्दैन मेरो पीर लेख्न, मसीले सक्दैन मेरो पीर लेख्न, मरोए भने आँसु झर्न उसैको, नहाँसो भने वर्ष पीर उसैको, बगे आसमान मेरा कहानी, बगे आसमान मेरा कहानी, कहाँ लेखूं भन्नुहोस् आधा कहानी, बगे आधा आँसुमा मेरा कहानी, न देखाए आँसु काँडाले नरुन्छन्,
नदेखाए आँसु काँडाले नरुन्छन् कसले बुझ्लान् रै कसले बुझ्लान् रै काँडाका कहानी बगे आधा आँसुमा मेरा कहानी मसीले सक्दैन मेरो पीर लेख्न मसीले सक्दैन मेरो पीर लेख्न मसीले सक्दैन मेरो पीर लेख्न झरेको यो आँसुले झरेको यो आँसुले लेख्ला कहानी बगे आधा आँसुमा मेरा कहानी दिँदा दिन्छन् थोकमा दिँदा दिन्छन् थोकमा पीडा दिनेले दिँदा दिन्छन् थोकमा पीडा दिनेले बताऊं कसरी म खुद्रामा कहानी बताऊं कसरी म खुद्रामा कहानी बगे आधा आँसुमा मेरा कहानी भनेनन् होला कतै भनेनन् होला कतै त्यो अलग हो भनेनन् होला कतै त्यो अलग हो नराखेको हुन्छ छातीमा कहानी बगे आधा आँसुमा मेरा कहानी। धन्यवाद। उसले सोध्यो ऊ तेरो को हो को पर्छ उसले सोध्यो ऊ तेरो को हो को पर्छ ऊ अर्कैको हो ऊ अर्कैको हो मात्र याद मेरो पर्छ। साह्रै मन पर्यो। उसले सोध्यो ऊ तेरो हो को पर्छ ऊ अर्कैको हो याद मात्र मेरो पर्छ उसको चुम्बनको दाग आँसुले मेटेन उसको चुम्बनको दाग आँसुले मेटेन अतीत बल्झाउँछ हर पल छातीको पर्छ। उसले सोध्यो ऊ तेरो को हो को पर्छ ऊ अर्कैको हो मात्र याद मेरो पर्छ। एउटा गुलाब छ चितामा एउटा गुलाब छ चितामा अर्को मण्डपमा एउटा गुलाब छ चितामा अर्को मण्डपमा थाहा छ चिता कसको हो मण्डप कसको पर्छ थाहा छ चिता कसको हो मण्डप कसको पर्छ। उसले सोध्यो ऊ तेरो को हो को पर्छ ऊ दुख्दा तिम्रो म छु भन्ने हक छैन गुम्यो ऊ दुख्दा तिम्रो म छु भन्ने हक छैन गुम्यो ऊ दुख्दा तिम्रो म छु भन्ने हक छैन गुम्यो भयो
भयो नबोल्नु अब बोले अप्ठ्यारो पर्छ भयो नबोल्नु अब बोले अप्ठ्यारो पर्छ उसले सोध्यो ऊ तेरो को हो को पर्छ ऊ अर्कैको हो मात्र याद मेरो पर्छ मिलन हुँदा शिर राखेको छातीमाथि पनि मिलन हुँदा शिर राखेको छातीमाथि पनि वियोगको बेला यादको सनासो पर्छ उसले सोध्यो ऊ तेरो को हो को पर्छ ऊ अर्कैको हो मात्र याद मेरो पर्छ ऊ अर्कैको हो मात्र याद मेरो पर्छ। धन्यवाद। नहाँसो भने बढ्छ पीडा उसैको मरोए भने आँसु झर्न उसैको नहाँसो भने बढ्छ पीडा उसैको समर्पण कहाँसम्म उत्तम हुँदो समर्पण कहाँसम्म उत्तम हुँदो हो विसर्जन गरौँ मन चररमा उसैको नहाँसो भने बढ्छ पीडा उसैको कठालो समाती हिँड्यो सम्झनाले कठालो समाती हिँड्यो सम्झनाले हादै बढ्छ दिलभित्र तृष्णा उसैको नहाँसो भने बढ्छ पीडा उसैको म घायल सिपाही बनी तडपिँदैछु म घायल सिपाही बनी तडपिँदैछु नजरको परेछ निशाना उसैको नहाँसो भने बढ्छ पीडा उसैको सकेसम्म बग्ने छु साथी बनेर सकेसम्म बग्ने छु साथी बनेर नसक्दा बनुला किनारा उसैको नहाँसो भने बढ्ला पीडा उसैको। धन्यवाद। आँखाहरू नबोली संवाद गर्न थाले आँखाहरू नबोली संवाद गर्न थाले लाग्यो असर हृदयमा छातीको पर्न थाले लाग्यो असर हृदयमा छातीको पर्न थाले। यो गजल वाचन गरिरहँदाखेरि चाहिँ म आदरणीय सङ्गीतकार गायक गीतकार गजलकार लालकाई श्रेष्ठलाई सुन्न चाहन्छु। उहाँले बनाउनु भएको यो लय मैले आज यहाँ सापट्टि लिएको छु। आँखाहरू नबोली संवाद गर्न थाले लाग्यो असर हृदयमा छातीको पर्न थाले लाग्यो असर हृदयमा छातीको पर्न थाले। तिम्रो चरण परेको तन मन प्रफुल्ल बन्दै तिम्रो चरण परेको तन मन प्रफुल्ल बन्दै बेरङ्ग जिन्दगीमा नवरङ्ग भर्न थाले बेरङ्ग जिन्दगीमा नवरङ्ग भर्न थाले। आँखाहरू नबोली संवाद गर्न थाले लाग्यो असर हृदयमा छातीको पर्न थाले। सुक्खा बगैर थिए म थियो मन सुक्खा बगैर थिए म थियो छटपटी हृदयमा सुक्खा बगैर थिए म थियो छटपटी हृदयमा आयो तिमी खुसीको
अब बुँद झर्न थाले आयो तिमी खुसीको अब बुँद झर्न थाले आँखाहरू नबोली संवाद गर्न थाले लाग्यो असर हृदयमा छाती कोपर्न थाले माया र प्रेम भन्नु माया र प्रेम भन्नु जादु गरिरहेछ माया र प्रेम भन्नु जादु गरिरहेछ प्यासी अधर छ पानी शिरबाट झर्न थाले प्यासी अधर छ पानी शिरबाट झर्न थाले आँखाहरू नबोली संवाद गर्न थाले लाग्यो असर हृदयमा छाती कोपर्न थाले पत्थरहरू पगालु लेखौँ कथामा तिम्रो पत्थरहरू पगालु लेखौँ कथामा तिम्रो राखेर चाह मनले पत्थर कोतर्न थाले राखेर चाह मनले पत्थर कोतर्न थाले आँखाहरू नबोली संवाद गर्न थाले लाग्यो असर हृदयमा छाती कोपर्न थाले ला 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 ला। धन्यवाद। हामी कुराकानीको एकदमै अन्तमा आइसकेका छौँ। जाँदा जाँदै अब दीप मिलनजीको मिठो आवाजबाटै हजुर गजल सुनेर बिट मार्नुपर्छ। उतारौँ चित्र यो मनमा हजुरले मुस्कुराएको उतारौँ चित्र यो मनमा हजुरले मुस्कुराएको यही मुस्कानले गर्दा छ यो मन जगमगाएको उतारौँ चित्र यो मनमा हजुरले मुस्कुराएको हजारौँ फुल छन् फुल्दै हजुरको आज स्वागतमा हजारौँ फुल छन् फुल्दै हजुरको आज स्वागतमा हजुरको मार्गमा मनले छ थप्प मखमल बिछाएको हजुरको मार्गमा मनले छ थप्प मखमल बिछाएको उतारौँ चित्र यो मनमा हजुरले मुस्कुराएको म ओढौँ प्यारको घुम्टो र जाऊँ चिर निन्द्रामा म ओढौँ प्यारको घुम्टो र जाऊँ चिर निन्द्रामा नजर पागल बनेका छन् नजर पागल बनेका छन् अधर छन् थर थराएको नजर पागल बनेका छन् अधर छन् थर थराएको उतारौँ चित्र यो मनमा हजुरले मुस्कुराएको हृदयमा राख्नुको कारण हृदयमा राख्नुको कारण नसोध्नुहोस् राज के भन्दै हृदयमा राख्नुको कारण नसोध्नुहोस् राज के भन्दै कसैले छैन होला र कसैले छैन होला जुनलाई मन पराएको कसैले छैन होला जुनलाई मन पराएको उतारौँ चित्र यो मनमा हजुरले मुस्कुराएको हजुरको नेत्रमा देख्छु हजुरको नेत्रमा देख्छु
म माया प्रीतिको सागर हजुरको नेत्रमा देख्छु म माया प्रीतिको सागर यही कारण छ जीवन यो हजुरमा डुब्न आएको यही कारण छ जीवन यो हजुरमा डुब्न आएको उतारौँ चित्र यो मनमा हजुरले मुस्कुराएको। धन्यवाद दीप मिलनजी, सिबीजी। तपाईँहरू विदेशमा आउनुभयो, यहाँ घरमा आउँदा तपाईँलाई हामीले क्र्याप झ्र्याप पार्यो र त्यो क्र्याप झ्र्यापमा चाहिँ तपाईँका गजलहरू चाहिँ हामी तपाईँहरूका बिचमा प्रस्तुत गर्ने जुन मौका पायौँ त्यसको लागि एकदमै आभार व्यक्त गर्दछौँ। तपाईँहरूको व्यस्त समयका बावजुद परिवारहरूको खुसी, परिवार सँगसँगै घुम्ने, परिवारहरूलाई समय दिने समयमा हामीलाई समय दिनुभयो, त्यसको लागि हामी एकदमै आभारी छौँ। हामी धन्यवाद भन्दा धेरै केही दिन सक्ने अवस्था छैनौँ होइन। तपाईँले हामीलाई गजल सुनाइदिनु भयो, दर्शकलाई सुनाइदिनु भयो। यसरी हामीले गजल सुनाइरहँदा स्रष्टाहरूलाई यसरी तपाईँहरू माझ लिइराख्दा हामीलाई के लाग्छ भने स्रष्टाहरूलाई सम्मान गर्ने एउटा खुट्किलो टेकिरहेको जस्तो हामीलाई लागिरहेको छ। आशा छ दीप मिलनजी, सिबीजीहरूले विदेशमा हुँदा होस् अथवा घरमा हुँदा होस्, जहाँसुकै हुँदा पनि उहाँले साहित्यको क्षेत्रमा, नेपाली साहित्य विकासमा चाहिँ अझै अहोरात्र खट्नुहुनेछ, हामीले विश्वास गर्दछौँ। माया मार्नुहुने छैन। अझै गजल तपाईँले सामाजिक सञ्जाल र विभिन्न मिडियाहरूबाट तपाईँका सिर्जनाहरू सुन्नेछौँ, यो अपेक्षासहित हामी बिदा हुन्छौँ। हवस् त।